सुदूरपश्चिम प्रदेश सरकारले सरकार गठनको अन्त्यतिर आएर लोकसेवा खोल्न लागेको छ। प्रदेश सरकार गठनको तीन वर्षपछि लोकसेवा आयोग गठन गरेको सरकारले चार वर्षपछि कर्मचारी भर्नाका लागि तयारी सुरु गरेको हो। बिहीबार बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकारबाट स्वीकृत संरचना र दरबन्दी स्वीकृत गरी तहगत पदमा कायम गर्ने एवं रिक्त पदहरूमा पदपूर्तिका लागि लोकसेवा आयोगमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। प्रमुख सचिव, सचिव तथा नेपाल सरकारबाट पदपूर्ति हुने पदबाहेकका लागि प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृति गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। प्रदेशका मन्त्रालय, प्रदेशसभा, मुख्य न्यायाधिवक्ताको कार्यालय लगायतमा आवश्यक कर्मचारीको माग फारम भरी एक साताभित्र प्रदेश लोकसेवा आयोगमा पठाउन समेत निर्देशन दिइएको छ। सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा, सचिवालय, मन्त्रालय र अन्तर्गतका निकाय, मुख्य न्यायाधिवक्ता कार्यालय लगायतका संगठन संरचना तथा दरबन्दी तेरिच श्रेणीगत आधारमा स्वीकृत गरी पठाएको तर कर्मचारी समायोजन ऐन 2075 अनुसार तह कायम हुने गरी कर्मचारी समायोजन गरी पठाएको हुँदा कर्मचारी समायोजन ऐन 2075 दफा 7 अनुसार प्रदेशमा समायोजन नहुने विशिष्ट श्रेणी प्रमुख सचिव, राजपत्राङ्कित प्रथम श्रेणी सचिव र सङ्घीय ऐन बमोजिम नेपाल सरकारबाट पूर्ति हुने पदबाहेकका पदलाई तहगत कायम गरी नेपाल सरकारबाट स्वीकृत भएको संगठन संरचना र कर्मचारी दरबन्दीको सीमाभित्र रहने गरी प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृत गर्ने भनेर एउटा निर्णय। अब यसैमा चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रदेश लोकसेवा आयोग गठन भइसकेको सन्दर्भमा कर्मचारी समायोजन भई पदपूर्ति भइसकेका र प्रदेशमा समायोजन भई आउन सहमति दिइसकेका पदबाहेक रिक्त पदहरूको विवरण तयार गरी सेवा समूह सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयको यथाशीघ्र माग आकृति फारम भरी प्रदेश लोकसेवा आयोगमा अनुरोध गरी पठाउने भनेर विशेष गरिकन 7 दिनभित्र यो अनुरोध गरेर प्रदेश लोकसेवामा पठाउने भन्ने कुराहरू आज महत्त्वपूर्ण। चार वर्षदेखि कर्मचारी अभावको समस्या भोगिरहेको प्रदेशलाई आफैले कर्मचारी भर्न सुरु भएपछि कामकाजमा धेरै सहज हुने अपेक्षा लिइएको छ। अझै प्रदेशमा 40% हाराहारीमा कर्मचारी अभाव रहेको अनुमान गरिएको छ। सोही अनुसार प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि आवेदन खोल्ने जनाएको छ। लोकसेवा, प्रदेश लोकसेवा गठन भइसकेपछि प्रदेश लोकसेवालाई फङ्सनमा ल्याउनको निमित्त जो प्रदेश सरकारले काम गर्नु पर्थ्यो विविध कारणले गर्दाखेरि विगतमा रोकिएको थियो र अहिले हामीले अब तत्काल यो प्रदेशमा लोकसेवा आवश्यक त्यो 1380 सङ्घले कायम गरेको दरबन्दीमा करिब करिब हामीले चाहिँ 45% दरबन्दी रिक्त रहेको अवस्था छ र विभिन्न सेवा समूहमा त्यो पदहरूमा चाहिँ लोकसेवा खोल्नको लागि बाटो प्रशस्त भएको आजको निर्णयले चाहिँ यो काम गरेको। विगतमा कर्मचारीको अभावले सरकारी कामकाजमा ढिलासुस्ती हुने गरेको प्रदेश सरकारले जनाएको छ। यसअघि प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गरेर कार्य सम्पादनलाई 100% सफल बनाउने दावी गरे पनि हुन नसकेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।